नेटवर्कको इशारा गर्नुभएको छ रेफ्रीज्यूले खाता खोल्न सफल दुई टिमका खेलाडी साथीहरू अङ्क 1 बराबर रहेको छ। बागलुर गुल्मी बिचमा प्रतिस्पर्धा भइरहेको छ। निकै उत्कृष्ट स्पाइक कालीगण्डकी गाउँपालिकाका खेलाडी साथीको तर्फबाट निकै राम्रो स्पाइक प्रयास 4 नम्बर जर्सी लगाउनु भएको खेलाडी साथीले निकै राम्रो स्पाइक प्रयोग गरेर आफ्नो खातामा 1 अङ्क थप्न सफल हुनुभएको छ। लाइन क्रस आयोजकका साथीको तर्फबाट लाइन क्रसको इशारा गर्नुभएको छ रेफ्रीज्यूले, जसको फाइदा कालीगण्डकीलाई कालीगण्डकीको स्कोर बोर्डमा अङ्क 3 रहेको छ भने आयोजकको 1-3 निकै प्रतिस्पर्धात्मक छ यो खेल। फेरि पनि लाइन क्रस बढेङ आयोजकका खेलाडी साथीको तर्फबाट, जसको फाइदा कालीगण्डकीलाई कालीगण्डकी आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्दै सफल भने बढेङको स्कोर बोर्डमा अङ्क रहेको छ 1-4। राम्रो स्पाइक प्लेसिङ बढेङ आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्न सफल 2 भने कालीगण्डकीको खातामा रहेको अङ्क 4 2-4 2 अङ्क अन्तर। निकै राम्रो स्पाइक बढेङका खेलाडी साथीको तर्फबाट, जसले आफ्नो स्कोर बोर्डमा 3 अङ्क देखाउन सफल हुनुभएको छ भने कालीगण्डकी स्कोर बोर्डमा अङ्क रहेको छ 4-3-4 1 अङ्कको अन्तर। स्पाइक कालीगण्डकीको स्कोर बोर्डमा 1 अङ्क थप्न सफल अङ्क 5-3। बल नेटवर्क हुन सकेन, जसको फाइदा कालीगण्डकीलाई कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा 6 अङ्क ल्याउन सफल हुनुभएको छ भने बढेङको स्कोर रहेको छ 3-6-3 अङ्कको अन्तर। बढेङले आफ्नो खातामा निकै राम्रो स्पाइक प्रयोग गरेर 1 अङ्क थप्न सफल अङ्क 4-6 निकै उच्च मनोबलका साथ खेलाडी साथीले आफ्नो खेल प्रदर्शन निकै राम्रो प्लेसिङ स्पाइक कालीगण्डकीका खेलाडी साथीको तर्फबाट, जसको फाइदा कालीगण्डकीलाई कालीगण्डकी स्कोर बोर्डमा अङ्क 7 रहेको छ भने बढेको अङ्क रहेको छ 4-7-4 3 अङ्कको अन्तर। नेट टचको इशारा गर्दै हुनुहुन्छ जर्सी नम्बर 2 का खेलाडी साथीले नेट टच गरेको इशारा हामीलाई रेफ्री गरिसक्नु भएको छ, जसको फाइदा बढेङले आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्न सफल अङ्क रहेको छ 5-7 2 अङ्कको अन्तर। शॉट हाने जस्तो हातले झर्ने
राम्रो स्पाइक कालीगण्डकी खेलाडी साथीको तर्फबाट जसको फाइदा कालीगण्डकीलाई आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 8-5 जर्सी नम्बर 9 का खेलाडी मित्रले बरेङका तर्फबाट निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल स्कोर रहेको छ बरेङको खातामा 6 भने कालीगण्डकी खातामा 8 दुई अङ्कको अन्तर निकै प्रतिस्पर्धात्मक यो खेल निकै रमाइलो भइरहेको छ फेरि कालीगण्डकीले आफ्नो निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो खातामा एक अङ्क थप्न सफल स्कोर रहेको छ कालीगण्डकीको स्कोर बोर्डमा 9 रहेको छ भने बरेङको रहेको छ 9 छ 3 अङ्कको अन्तर स्पष्ट अन्तर छ यो 3 अङ्कको हेरौँ यो पहिलो सेट हो जसले आफ्नो कोल्टामा पार्नेछ फेरि बरेङले निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल हुनुभएको छ जसको स्कोर रहेको छ 7 भने कालीगण्डकीको स्कोर रहेको छ 7-9 बरेङले निकै राम्रो ब्लक गरेर आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल जसको स्कोर रहेको छ 8 भने कालीगण्डकीको स्कोर रहेको छ 9 सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्दै हुनुहुन्छ खेलाडी साथीहरू जर्सी नम्बर 2 गोल्डका खेलाडी साथी निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल स्कोर रहेको छ 10 भने बरेङको स्कोर रहेको छ 8 कालीगण्डकी 2 अङ्कको अन्तर निकै प्रतिस्पर्धात्मक यो खेल सर्भिस मिस्टेक कालीगण्डकी खेलाडी साथीको तर्फबाट जसको फाइदा बरेङले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 9-10 एक अङ्कको अन्तर सर्भिस गर्ने पालो रहेको छ बरेङको निकै राम्रो प्लेसिङ स्पाइक प्रहार गरेर जर्सी नम्बर 9 कालीगण्डकी खेलाडी मित्रले आफ्नो स्कोर बोर्डमा स्कोर थप्न सफल 11-9 जर्सी नम्बर 1 बरेङका खेलाडी साथीले निकै माफ गर्नु होला बल बाहिरिएको रहेछ त्यसको फाइदा कालीगण्डकीलाई कालीगण्डकी स्कोर बोर्डमा स्कोर 12 रहेको छ भने बरेङको स्कोर रहेको छ 9 3 अङ्कको अन्तर हामीले बाहिरदेखि स्थिति पुगेको पाइरहेका छौँ कृपया बाहिर स्थिति नबनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ संयमित भएर खेल हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु निकै राम्रो स्पाइक बरेङका तर्फबाट जसको स्कोर रहेको छ बरेङको खातामा 10 भने कालीगण्डकीको स्कोर रहेको छ 10-13 तिनकै अन्तर छ हामीले देखिरहेका छौँ देखि प्रतिस्पर्धात्मक खेल निकै राम्रो प्लेसिङ स्पाइक जर्सी नम्बर 9 कालीगण्डकी खेलाडी साथीको तर्फबाट जसको फाइदा कालीगण्डकीलाई आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल कालीगण्डकी स्कोर खातामा स्कोर 14 रहेको छ भने बरेङको 14-4 को अन्तर राम्रो स्ट्राइक थियो तर ब्लक पनि यस्तै राम्रो स्ट्राइक प्रयोग गर्नुभएको छ बरेङका खेलाडी साथीको तर्फबाट स्कोर 11-14 3 अङ्कको अन्तर फेरि निकै रोमाञ्चक छ यो खेल प्रतिस्पर्धात्मक भइरहेको छ बल आउटको इसारा गर्नुभएको छ कालीगण्डकी तर्फबाट प्रहार गरेको स्पाइक आउट गएको छ बाहिरिएको छ जसको फाइदा बरेङलाई आफ्नो स्कोर बोर्डमा 12 अङ्क पुर्याउन सफल भएको छ भने कालीगण्डकीको 14-2 अङ्कको अन्तर रहिँदै
निकै राम्रो स्पाइक कालीगण्डकी तर्फबाट जर्सी नम्बर 8 का खेलाडी साथीले जसले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल। कालीगण्डकी स्कोर बोर्डमा अहिले 15 अङ्क देखिएको छ भने बरेङको स्कोर रहेको छ 12 15-12 3 को अङ्क अन्तर। स्पाइक नेटमा राम्रो स्पाइक मान्न सकिन्न बरेङ गाउँपालिका तर्फबाट जर्सी नम्बर 9 का खेलाडी साथीको ठुलो गति जसको फाइदा कालीगण्डकीलाई पुर्याउन सफल भने बरेङको 12 16-12 निकै राम्रो ब्लक फेरि कालीगण्डकी गाउँपालिकाले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 17-12 5 को अन्तर। सर्भिस क्रस हुन सकेन सर्भिसको पालो बरेङ गाउँपालिकाको बरेङको स्कोर बोर्डमा अहिले अङ्क 13 रहेको छ भने कालीगण्डकी स्कोर रहेको छ 17 13-17 4 अङ्कको अन्तर 4 अङ्कको डिस्टेन्स। आउट निकै राम्रो स्पाइक कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 18 भने बरेङको 13 18-13 निकै राम्रो स्पाइक बरेङ गाउँपालिकाका जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट जसको फाइदा बरेङ गाउँपालिकालाई आफ्नो स्कोर बोर्डमा 14 अङ्क भने कालीगण्डकी स्कोर बोर्डमा 18 14-18 4 अङ्कको डिस्टेन्स दूरी 4 अङ्कको रहेको छ। आफ्नो दूरी घटाउन सफल बरेङ गाउँपालिका बरेङले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्दै 15 अङ्क पुर्याउन सफल 3 अङ्कको दूरी रहेको छ 15-18 सर्भिस गर्ने पालो बरेङको रिसिभ गरिसक्नु भएको छ। कालीगण्डकी साथीले फेरि निकै राम्रो स्पाइक प्रहार गर्नुभएको छ कालीगण्डकीका खेलाडी साथीले र आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल हुनुभएको छ जसको स्कोर बोर्डमा अङ्क रहेको छ 19-15 4 अङ्ककै दूरी छ। फेरि निकै राम्रो सर्भिस कालीगण्डकीका तर्फबाट जर्सी नम्बर 7 एकलाई साथी निकै राम्रो सर्भिस प्रहार गर्नुभएको छ जसको फाइदा कालीगण्डकीलाई 20-15 सर्भिस आउट 16-20 कालीगण्डकी स्कोर रहेको छ 16-20 4 अङ्कको दूरी कायम रहेको छ। निकै राम्रो क्विक स्पाइक जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट कालीगण्डकीका खेलाडी साथीको तर्फबाट आफ्नो स्कोर बोर्डमा 21 अङ्क पुर्याउन सफल भने बढेको स्कोर बोर्डमा अङ्क रहेको छ 16 5 अङ्कको दूरी। नेट टचको संज्ञा गर्नुभएको छ जर्सी नम्बर 1 का बरेङका खेलाडी साथीको तर्फबाट ठुलो गल्ती जसको फाइदा कालीगण्डकीलाई कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्दै 22 अङ्क पुर्याउन सफल भने बरेङको स्कोर रहेको छ 16-22-16 निकै राम्रो स्पाइक जर्सी नम्बर 6 बरेङका खेलाडी साथीको तर्फबाट जसले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 17 भने कालीगण्डकीको स्कोर रहेको छ 22 5 नम्बरको अन्तर 5 नम्बरको दूरी। निकै राम्रो प्रेसिङ स्पाइक जर्सी नम्बर 7 का खेलाडी साथीको तर्फबाट जसको फाइदा बरेङलाई आफ्नो स्कोर बोर्डमा अङ्क 18 पुर्याउन सफल भएको छ भने कालीगण्डकीको 22 18-22 4 अङ्कको दूरी। जर्सी नम्बर 4 कालीगण्डकीका जर्सी नम्बर 4 का खेलाडी साथीले निकै राम्रो स्पाइक प्रहार गरेर आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल स्कोर रहेको छ 23 बरेङको 18 कालीगण्डकी 23 बरेङ 18 5 अङ्कको दूरी। बल पाइरहेको छ कृपया स्वयंसेवक साथीहरूले नियन्त्रण गरिदिनु होला। निकै राम्रो स्पाइक प्रहार गरेर म्याच पोइन्ट पुर्याउन सफल हुनुभएको छ कालीगण्डकीका खेलाडी साथीहरू। कालीगण्डकी खेलाडी साथीहरू अहिले म्याच पोइन्टमा हुनुहुन्छ 24 भने बरेङको स्कोर रहेको छ 18 24-18
कालीगण्डकी खेलाडी साथीले सर्भिस मिस्टेक गर्नुभएको छ जसको फाइदा बरेङलाई बरेङको स्कोर रहेको छ 19 भने कालीगण्डकीको म्याच पोइन्ट 19-24 बरेङको तर्फबाट पनि सर्भिस मिस्टेक फर्स्ट सेट कालीगण्डकीले भएको छ फर्स्ट सेट र अब यो दोस्रो सेट गर्दै आफ्नो बल्लमा पार्ने हो बरेङ गाउँपालिकाको बीचमा प्रतिस्पर्धा भइरहेको छ एक सेट कालीगण्डकीले आफ्नो गोल्दामा पार्न सफल भइसक्नु भएको छ दुवै टिमका खेलाडी साथीहरू उच्च मनोबलका साथ खेल मैदानमा आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ सर्भिस गर्ने पालो बरेङ गाउँपालिकाको सर्भिस गर्दै हुन्छ आयोजकका साथी स्पाइक बाहिर नपुगेको छ जसको फाइदा बरेङलाई बरेङ आफ्नो स्कोर बोर्डमा खाता खोल्न सफल भएको देखिएको छ 1-0 वाउ निकै राम्रो स्पाइक प्रेसिङ थियो तर ओभरल्यापको सङ्केत गर्नुभएको छ रेफ्रीज्यूले जसको फाइदा बरेङलाई नै बरेङको आफ्नो स्कोर बोर्डमा अङ्क 2 रहेको छ भने कालीगण्डकीको 2-0 र यो खेल कतिको प्रतिस्पर्धात्मक हुन्छ यो सेट निकै राम्रो स्पाइक कालीगण्डकी खेलाडी आजको तर्फबाट जर्सी नम्बर 4 का खेलाडी निकै राम्रो स्पाइक प्रयोग गरेर आफ्नो स्कोर बोर्डमा खाता खोल्न सफल हुनुभएको छ स्कोर रहेको छ 1-2 कहाँ जाने ड्याडी खाइ ड्याडी स्पाइक डिफेन्स गर्नुभएको छ कालीगण्डकी खेलाडी साथीको तर्फबाट फेरि चान्स बरेङलाई निकै राम्रो स्पाइक हो निकै राम्रो स्पाइक बरेङका खेलाडी साथीको तर्फबाट स्कोर बरेङको खातामा 3 रहेको छ भने कालीगण्डकी खातामा स्कोर रहेको छ 1-3 सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्ने पालो कालीगण्डकीको रिसिभ गरिसक्नु भएको छ चान्स पाइले कालीगण्डकीलाई कालीगण्डकीले आफ्नो स्पाइक बरेङको नियन्त्रणमा लिइसकेको छ निकै राम्रो स्पाइक प्रहार गर्दा फेरि बरेङले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल बरेङको स्कोर बोर्डमा अङ्क 4 देखिएको छ भने कालीगण्डकीको 3 अङ्कको अन्तर अघि पनि 3 अङ्कको अन्तर हुँदै कालीगण्डकीले आफ्नो गोलमा एक्सन पार्न सफल भइसकेको थियो भने डाउन गर्दा भने बरेङको रहेको छ अहिलेसम्म निकै राम्रो स्पाइक कालीगण्डकी साथीको तर्फबाट चान्स कालीगण्डकीलाई नै निकै राम्रो ब्लक वाउ जर्सी नम्बर 9 कालीगण्डकी खेलाडी निकै राम्रो उत्कृष्ट शट प्रहार गरेर आफ्नो खोतामा 2 अङ्क पुर्याउन सफल हुनुभएको छ आफ्नो स्कोर बोर्डको आफ्नो खातामा 2-4 को अन्तर सर्भिस गर्ने पालो कालीगण्डकीको रिसिभ भइसकेको छ बरेङको तर्फबाट बल निकै राम्रो स्पाइक बरेङका खेलाडी साथीको तर्फबाट आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 5-2 3 को अन्तर सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्ने पालो छ कालीगण्डकीको रिसिभ भइसकेको चान्स छ कालीगण्डकीलाई वाउ कालीगण्डकीका साथीले निकै राम्रो स्पाइक प्रयोग गरिसक्नु भएको छ आफ्नो स्कोर बोर्डमा 1 नम्बर ल्याउन सफल 3 नम्बर खेलाडी साथीले निकै राम्रो स्पाइक प्रयोग गरेर आफ्नो स्कोर बोर्डमा 3 अङ्क पुर्याउन सफल हुनुभएको छ भने बरेङको स्कोर बोर्डमा अङ्क रहेको छ 5-3-5
सर्भिस आउट सर्भिस गर्ने पालो के मसलाको जसको फाइदा बरेङलाई 6-3 3 अङ्कको अन्तर 3 अङ्कको दूरी हामीले देखिरहेका छौँ सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्दै हुनुहुन्छ धुवाखला खेलाइसकेहरू राम्रो प्लेसिङ स्पाइक कालीगण्डकी तर्फबाट जसको फाइदा कालीगण्डकीलाई डबल टचको संज्ञा स्कोर बोर्ड अनुसार कालीगण्डकी खातामा अङ्क 4 रहेको छ भने बरेङको 6 निकै राम्रो क्विक स्पाइक बरेङका खेलाडी साथीको तर्फबाट जर्सी नम्बर 5 का खेलाडी साथी निकै राम्रो स्पाइक प्राप्त गरेर आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 7-4 निकै राम्रो स्पाइक प्रार जर्सी नम्बर 2 कालीगण्डकी खेलाडी साथीको तर्फबाट जसको फाइदा कालीगण्डकीलाई आफ्नो स्कोर बोर्डमा 5 अङ्क देखाउन सफल भएको छ भने बरेङको स्कोर बोर्डमा अङ्क रहेको छ 7 5-7 2 अङ्कको अन्तर निकै राम्रो स्पाइक हो निकै राम्रो स्पाइक बरेङका तर्फबाट खेलाडी साथीको तर्फबाट 8-5 3 अङ्कको खेल निकै प्रतिस्पर्धात्मक छ सर्भिस इन्ट्रेस्टिङ रिसिभ भइसकेको छ निकै राम्रो स्पाइक थियो ब्लक गर्नुभएको छ कालीगण्डकी खेलाडी साथी तर्फबाट चान्स बरेङलाई निकै राम्रो स्पाइक बरेङका तर्फबाट जर्सी नम्बर बरेङका तर्फबाट निकै राम्रो स्पाइक पारेर आफ्नो स्कोरमा 1 नम्बर थप्न सफल हुनुभएको छ 9-5 अहिले कुलिङ ब्रेकमा हुनुहुन्छ नेतृत्व इसारा गल्ती बरेङका खेलाडी साथीको तर्फबाट जसको फाइदा कालीगण्डकी स्कोर बोर्डमा अङ्क 6 रहेको छ भने बरेङको 9 3 अङ्कको अन्तर 3 अङ्कको दूरी सर्भिस गर्ने पालो कालीगण्डकीको चान्स बरेङलाई बलैले कालीगण्डकीको कोल्टामा फेरि बरेङ कोल्टामा बलैले निकै राम्रो स्ट्राइक थियो तर नियन्त्रणमा दिइसकेको छ अहिले बरेङले कालीगण्डकीले फेरि आफ्नो कोल्टामा पार्न सफल बल निकै राम्रो स्ट्राइक थियो प्रेसिङ थियो नेट क्रस नभएको इसारा गर्नुभएको छ रेफ्री 7 रहेको छ भने बरेङको 9 2 अङ्कको दूरी बरेङको चान्स छ स्पाइक निकै राम्रो स्पाइक थियो नियन्त्रणमा दिइसकेको छ कालीगण्डकीले निकै राम्रो स्पाइक नियन्त्रणमा दिइसक्नु भएको छ फेरि चान्स बरेङलाई नै निकै राम्रो स्पाइक थियो निकै राम्रो ब्लक आउट गर्न पुगेको छ जसको फाइदा बरेङलाई बरेङको स्कोर बोर्डमा अङ्क 10 रहेको छ भने कालीगण्डकीको 7 3 अङ्कको दूरी 3 अङ्कको अन्तर सर्भिस गर्ने पालो बरेङको जसको फाइदा बरेङलाई बरेङले 4 अङ्कको अन्तर गराउन सफल 4 अङ्कको दूरीमा लिड गरिरहेको छ अहिले बरेङका खेलाडी साथीको तर्फबाट सर्भिस गरिरहेको छ सकेन जसको फाइदा कालीगण्डकीले आफ्नो स्कोर बोर्ड 8 गर्न सफल हुनुभएको छ भने बरेङको स्कोर छ 11 3 अङ्कको दूरी सर्भिस गर्ने पालो कालीगण्डकीको नियन्त्रणमा लिइसक्नु भएको छ बरेङका खेलाडी साथीहरूले स्पाइक बाहिरिएको छ बरेङको तर्फबाट जर्सी नम्बर 1 का खेलाडीले प्रहार गरेको स्पाइक बाहिरिएको छ जसको फाइदा कालीगण्डकी स्कोर बोर्डमा 9 अङ्क रहेको छ भने बरेङको 11 2 अङ्कको दूरी हटाउन सफल कालीगण्डकी खेलाडी साथीहरू निकै राम्रो क्विक स्पाइक बरेङका खेलाडी साथीको तर्फबाट जसको फाइदा बरेङलाई नै बरेङले आफ्नो स्कोर बोर्डमा अङ्क 12 पुर्याउन सफल भएको छ भने कालीगण्डकी 9 3 अङ्कको दूरी सर्भिस गर्ने पालो बरेङको सर्भिस नियन्त्रणमा लिइसक्नु भएको छ कालीगण्डकी खेलाडी साथीहरूले चान्स बरेङले फेरि आफ्नो
स्कोर गोल आएको थप्न सफल 13-9 निकै प्रतिस्पर्धात्मक छ खेल। एक सेट कालीगण्डकीले आफ्नो गोलदामा पार्न सफल भइसक्नु भएको छ। यो बरेको लागि निकै महत्त्वपूर्ण सेट हुनेछ। बरेका जर्सी नम्बर 1 को कालीको तर्फबाट निकै ठुलो गल्ती सर्भिस क्रस गर्न सक्नु भएन, जसको फाइदा कालीगण्डकीलाई। कालीगण्डकी स्कोर बोर्डमा अङ्क 10 रहेको छ भने बरेको 13 3 अङ्ककै दूरी छ। चान्स छ बरेङलाई। निकै राम्रो रिसिभ बरेका तर्फबाट निकै राम्रो स्ट्राइक थियो तर त्योभन्दा उत्कृष्ट ब्लक बरेङको तर्फबाट। बरेङले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 14-10 निकै राम्रो स्ट्राइक थियो तर ब्लक त्योभन्दा उत्कृष्ट रह्यो बरेङको तर्फबाट। निकै राम्रो स्ट्राइक टेकआउट बनाउन सफल कालीगण्डकी खेलाडी साथीहरू, जसको फाइदा कालीगण्डकीलाई। कालीगण्डकी स्कोर बोर्डमा 11 प्रवेश गर्ने पालो कालीगण्डकीको। रिसिभ भइसकेको छ बरेङको तर्फबाट। चान्स छ कालीगण्डकीलाई। रिसिभ फेरि बरेङको तर्फबाट चान्स बरेङलाई। फेरि कालीगण्डकीले नियन्त्रणमा लिइसकेको छ। कालीगण्डकीलाई चान्स छ। निकै राम्रो ब्लक बरेङको जर्सी नम्बर 15-11 4 अङ्कको दूरी। पहिलो सेट कालीगण्डकीले आफ्नो कोर्टामा पार्न सफल भइसकेको छ। अबको हेरौँ यो सेट बरेङको लागि निकै महत्त्वपूर्ण रहनेछ। महत्त्वपूर्ण त कालीगण्डकीलाई पनि पक्कै पनि रहनेछ। निकै राम्रो ब्लक बरेङका तर्फबाट। बरेङको तर्फबाट अहिले आफ्नो स्कोरमा एक अङ्क थप्न सफल 16-11 कालीगण्डकी खेलाडी साथीहरूले आफ्नो कुलिङ ब्रेक अनुमति लिनुभएको छ रेफ्रीसँग। कुलिङ ब्रेक सकिसकेको छ। फेरि दुवै टिमका खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ। बरेङको सर्भिस गर्ने पालो ठुलो गल्ती बरेङका साथीको तर्फबाट, जसको फाइदा कालीगण्डकीलाई। कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 12-16 4 अङ्कको दूरी। कालीगण्डकीले सर्भिस गर्दै हुनुहुन्छ। सर्भिस रिसिभ भइसकेको छ। बरेङलाई चान्स छ यो आफ्नो स्ट्राइक प्रदर्शन गर्नको लागि। निकै राम्रो स्ट्राइक प्रहार गर्न जर्सी नम्बर 9 का खेलाडी साथी बरेङको तर्फबाट आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल। स्कोर रहेको छ 17-12। सर्भिस गर्ने पालो बरेङको। निकै राम्रो सर्भिस नियन्त्रणमा लिइसकेको छ कालीगण्डकीले। निकै राम्रो स्ट्राइक माथि टच सफल। बल बाहिरिएको जसको फाइदा कालीगण्डकीलाई। निकै राम्रो उत्कृष्ट स्ट्राइक प्रहार गर्नुभएको छ कालीगण्डकीका खेलाडी मित्रले। अङ्क 13-17 सर्भिस गर्ने पालो कालीगण्डकीको। रिसिभ गर्दैछ अहिले बरेङले। बरेङ रिसिभ गरिसकेको छ। निकै राम्रो स्ट्राइक, निकै राम्रो क्विक स्ट्राइक, निकै राम्रो क्विक स्ट्राइक बरेङका खेलाडी नम्बर 5 खेलाडी साथी तर्फबाट 18-13 बरेङलाई आफ्नो स्ट्राइक प्रहार गर्ने। बल बाहिरिएको स्ट्राइक बाहिरिएको छ, जसको फाइदा बरेङलाई। सर्भिस गर्ने पालो बरेङको। हेरौँ फाइदा लिने मौका छ कालीगण्डकीलाई। सर्भिस रिसिभ गरेर रिसिभ गरिसकेको छ। निकै राम्रो स्ट्राइक प्रहार थियो तर नियन्त्रणमा आइसकेको छ। बरेङले नियन्त्रणमा लिइसकेको छ। बरेङ खेलाडी साथीको तर्फबाट स्ट्राइक नियन्त्रणमा आइसकेको छ। फेरि यता अर्को स्ट्राइक, निकै राम्रो स्ट्राइक, निकै राम्रो स्ट्राइक बरेङ गाउँपालिकाका आयोजकको तर्फबाट जर्सी नम्बर 1 का खेलाडी मित्रले, जसको फाइदा आयोजकलाई। आयोजकको कोल्टामा नम्बर 20 रहेको छ भने कालीगण्डकी 13 7 अङ्कको दूरी कायम। निकै राम्रो स्पाइक जर्सी नम्बर 2 कालीगण्डकीका खेलाडी साथीको तर्फबाट। निकै राम्रो स्पाइक जसको फाइदा कालीगण्डकीले आफ्नो खातामा स्कोर बोर्डमा एक अङ्क थप्न सफल 14-20 दूरी घटा 14-20 6 नम्बर दिनको सङ्ख्या गर्नुभएको छ। इसारा गर्नुभएको छ। विश्लेषण आएको छ। खेलाडी चेन्जको इसारा गर्नुभएको छ। खेलाडी चेन्जको इसारा गर्नुभएको छ।
जर्सी नम्बर 4 निस्केर 5 लाई प्रवेश गर्नुभएको छ। हेलो बलिङलाई चान्सको रिसिभ गर्दैछ, बलिङ रिसिभ गरिसकेको छ, चान्स बलिङलाई। निकै राम्रो स्पाइक थियो, त्योभन्दा उत्कृष्ट बल कालीगण्डकी तर्फबाट मागोदन कालीगण्डकी तर्फबाट कालीगण्डकी स्कोर बोर्डमा अङ्क 15 रहेको छ भने बलिङको 15-20 5 अङ्कको दूरी रिसिभ चान्सेस। निकै राम्रो स्पाइक बलिङका खेलाडीको तर्फबाट, निकै राम्रो प्लेसिङ स्पाइक बलिङका खेलाडीको तर्फबाट। जर्सी नम्बर 1 का खेलाडी साथी निकै राम्रो प्लेसिङ स्पाइक गर्नुभएको छ। आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल। 21-15 निकै प्रतिस्पर्धात्मक खेल। बलको इसारा गर्नुभएको छ रेफ्रीज्यूले जस्तो फाइदा बलिङलाई। 22-15 7 अङ्कको दूरी। नियन्त्रण सक्नुभएको छ चान्स बलिङलाई। वाउ निकै राम्रो स्पाइक जर्सी नम्बर 6 का खेलाडी साथीले बलिङका तर्फबाट आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल। अङ्क 23-15 अन्तिम चरणतर्फ अगाडि बढेको हामी देखिरहेका छौँ। बलिङका खेलाडी साथीहरू भने अलिक पछि हुनुहुन्छ कालीगण्डकी खेलाडी साथीहरू। एक सेट कालीगण्डकीले आफ्नो गोलमा पारिसकेको छ। म्याच पोइन्ट बनाउन सफल बलिङका खेलाडी साथीहरू। म्याच पोइन्ट बलिङको 24 रहेको छ भने कालीगण्डकीको 15। 24-15 को अन्तर पहिलो सेट कालीगण्डकीले आफ्नो गोलमा पार्न सफल भइसकेको छ। यो सेट महत्त्वपूर्ण थियो बलिङको लागि, सम्भावना छ। निकै राम्रो स्पाइक जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट कालीगण्डकीका उसको फाइदा कालीगण्डकीलाई। कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा एक स्कोर थप्न सफल। 16-24 म्याच पोइन्ट। स्पाइक पाइदिएको छ बलिङका खेलाडी जर्सी नम्बर 1 का साथीले गल्ती गर्नुभएको छ, जसको फाइदा कालीगण्डकीलाई। कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल। 17-24 म्याच पोइन्ट। निकै राम्रो स्पाइक प्रहार गरेर दोस्रो सेट भन्ने बलिङले आफ्नो गोलमा पार्न सफल भइसकेको छ। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। अब यो फाइनल सेट हो। फाइनल सेटको लागि महाभिरन्त हुँदैछ। अब थर्ड सेट हेरौँ कसले आफ्नो गोलमा पार्ने हो। एक सेट दुवै टिमका खेलाडी साथीहरूले एक सेट आफ्नो गोलमा पार्न सफल हुनुभएको छ। अब यो महाभिरन्त सुरु हुँदैछ। फाइनल सेट निकै रोमाञ्चक हुँदैछ। दुवैले एक सेट आफ्नो गोलमा पार्न सफल हुनुभएको छ। यो लिग संरचना अनुसार हामीले खेल खेलाइएको छ। यसमा एक अङ्कको पनि धेरै महत्त्व रहनेछ। नकआउट सिस्टममा जस्तो लाभरलाई खेलाडी खेल्न सक्नुहुने छैन, जस्तै खेलाडीलाई घाटा पुर्याउनेछ। त्यसकारण यसमा हेरसफाइ गर्नुहुने छैन भन्ने हामीले विश्वास लिइरहेका छौँ। साथीहरूलाई खेल मैदानभित्र प्रवेश गर्नको लागि रेफ्रीज्यूले इसारा गरिसक्नु भएको छ, अनुमति दिइसक्नु भएको छ। सर्भिस गर्ने पालो आयोजकको रहेको छ। यो फाइनल सेट हो। फाइनल सेटको टसमा आयोजकले जितेको थियो। हेरौँ यो फाइनल सेट कसले आफ्नो कोर्टमा पार्ने। यो खेल निकै महत्त्वपूर्ण रहनेछ यो सेट जितको लागि। यो खेलमा जित हात पार्नेले स्पष्ट अङ्क आफ्नो खातामा जोड्न सफल रहनेछ। त्यसकारण खेलाडी साथीहरूले टन मनले खेल खेल्नुहुनेछ। निकै उत्साहका साथ खेल खेल्नुहुनेछ। मनोबललाई उच्च राखेर खेल प्रदर्शन गर्नुहुनेछ। सर्भिस गर्ने पालो बढेको रहेको छ। बढेका खेलाडी सर्भिस गरिसक्नु भएको छ। रिसिभ भइसकेको छ कालीगण्डकी तर्फबाट। निकै राम्रो स्ट्राइक थियो तर नियन्त्रण लिइसकेको छ बलिङ। बलिङले आफ्नो निकै राम्रो स्ट्राइक प्रहार गर्न सफल। बलिङ जर्सी नम्बर 1 का खेलाडीको तर्फबाट, जसको फाइदा बलिङलाई आफ्नो स्कोर बोर्डमा खाता खोल्न सफल। 1-0 जर्सी नम्बर 4 कालीगण्डकीका खेलाडी साथीको तर्फबाट निकै राम्रो स्पाइक प्रहार, जसमा आफ्नो स्कोर बोर्डमा खाता खोल्न सफल। कालीगण्डकी 1-1 निकै प्रतिस्पर्धात्मक खेल। रिसिभ बलिङ रिसिभ गरिसकेको छ। फेरि
कालीगण्डकीले लगातार आफ्नो स्कोर बोर्डमा अङ्क थप्दै 2 अङ्क पुर्याउन सफल भने बढेको स्कोर रहेको छ 1-2 1को डिफरेन्स 1को दूरी निकै प्रतिस्पर्धात्मक खेल सर्भिस गर्ने पालो कालीगण्डकीको रिसिभ छ बढेको रिसिभ गरिसकेको छ फेरि बढेले निकै राम्रो स्पाइक प्रहार गरिसक्नु भएको छ बढेको जर्सी नम्बर 1 कालीगण्डकी मित्रले र आफ्नो स्कोर बराबर बनाउन सफल 2 बराबर 2 बराबर निकै प्रतिस्पर्धात्मक खेल सर्भिस गर्ने पालो बढेको सर्भिस नियन्त्रणमा लिइसक्नु भएको छ कालीगण्डकीले वाउ फेरि कालीगण्डकीले निकै राम्रो स्पाइक प्रहार गर्दै आफ्नो स्कोर बोर्डमा आएको अङ्क थप्न सफल जर्सी नम्बर 2 का खेलाडी मित्र निकै राम्रो स्पाइक प्रहार गर्नुभयो जसको फाइदा आफ्नो टिमलाई स्कोर बोर्डमा आएको अङ्क थप्न सफल 3-2 1 को अन्तर 1 अङ्कको अग्रता कालीगण्डकीको बल सर्भिस राइट कालीगण्डकीलाई नै फाइदा जर्सी नम्बर 9 का खेलाडी मित्रले निकै चातुर्य तरिकाबाट आफ्नो सर्भिसलाई इन गर्न सफल हुनुभएको छ अङ्क कालीगण्डकीलाई नै 4-2 2 अङ्कको अन्तर कन्ट्रोल गरिसकेको छ कालीगण्डकीलाई चान्स छ कालीगण्डकीका खेलाडी मित्रले निकै राम्रो स्पाइक 2 नम्बर खेलाडी मित्र निकै राम्रो स्पाइक प्रहार जसको फाइदा तपाईँकै टिमलाई स्कोर बोर्डमा आफ्नो स्कोर 5 बनाउन सफल 2 अङ्क बढेको 3 अङ्कको स्पष्ट अग्रता छ कालीगण्डकीको निकै उच्च मनोबलका साथ दुवै टिमका खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ कुलिङ ब्रेक पछि अन्तर 3 को छ 3 अङ्कको अग्रता छ कालीगण्डकीको बढेको रिसिभ चान्स बढेङलाई बढेङ गाउँपालिका ओभर लाइन क्रस गर्न सफल बढेङका खेलाडी साथीहरू जसको फाइदा कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्दै 6 पुर्याउन सफल भने बढेङको 2-6-2 4 अङ्कको डिफरेन्स कालीगण्डकीलाई लगातार अङ्क स्कोर बोर्डमा 7 कालीगण्डकी स्कोर बोर्डमा भने बढेको 2-5 अङ्कको दूरी सर्भिस गर्ने पालो कालीगण्डकीको फेरि चान्स छ बढेङलाई आफ्नो फाइदा दिन सकेन जस्तो फाइदा कालीगण्डकी स्कोर बोर्डमा लगातार अङ्क थप्दै कालीगण्डकी अहिले 6 अङ्कको अग्रता बनाउन सफल 8-6 को दूरी माफ गर्नु 8-2 6 को दूरी स्पाइक राम्रो थियो तर त्योभन्दा उत्कृष्ट प्रभाव रह्यो कालीगण्डकी तर्फबाट जसको फाइदा कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा 9 पुर्याउन सफल भने बढेको 2-7 अङ्कको स्पष्ट दूरी निकै राम्रो स्पाइक जर्सी नम्बर 3 कालीगण्डकीका खेलाडी साथीको तर्फबाट जसको फाइदा कालीगण्डकी स्कोर बोर्डमा 10 भने बढेको 2-8 अङ्कको दूरी रिसिभ बढेको कालीगण्डकी आफ्नो कालीगण्डकी जर्सी नम्बर 2 का खेलाडी मित्रले निकै राम्रो स्पाइक प्रहार गरेर फेरि 1 अङ्क थप्न सफल लगातार अङ्क ल्याउन सफल कालीगण्डकीका खेलाडी साथीहरू 11-2 निकै लामो दूरी निकै राम्रो स्पाइक थियो अरू त्योभन्दा खतरनाक ब्लक रह्यो बढेङको तर्फबाट बढेङले आफ्नो स्कोर बोर्डमा लामो समयको अन्तरालमा 1 अङ्क थप्न सफल 3-11 सर्भिस गर्ने पालो बढेङको रिसिभ छ कालीगण्डकीको बल आउटको इसारा स्पाइक पाइदिएको छ जसको फाइदा बढेङलाई जर्सी नम्बर 2 कालीगण्डकी खेलाडी साथीको गल्ती जसको फाइदा बढेङलाई स्पाइक पाइदिएको छ स्कोर बोर्डको स्कोर अनुसार बढेङको स्कोर अहिले 4 रहेको छ भने कालीगण्डकीको 11 स्पाइक प्रहार गर्ने निकै राम्रो स्पाइक प्रहार 2 नम्बरका खेलाडी साथीको तर्फबाट कालीगण्डकी तर्फबाट
कालीगण्डकीले आफ्नो स्कोरबोर्डमा 12 अङ्क ल्याउन सफल भने बढेको स्कोर रहेको छ 4 8को जोडी निकै राम्रो स्पाइक जर्सी नम्बर 5 बरेङका खेलाडी साथीको तर्फबाट जसको फाइदा बरेङलाई नै बरेङको स्कोर 5 रहेको छ भने कालीगण्डकीको 12 7 अङ्कको जोडी 7 अङ्कको अग्रता बनाउँदै कालीगण्डकी भने पछ्याउँदै बरेङ गाउँपालिका आयोजक राम्रो स्पाइक नियन्त्रणमा कालीगण्डकीलाई कालीगण्डकीका साथीले स्पाइक पाइरहनु भएको छ जसको फाइदा बरेङलाई बरेङको स्कोर बोर्डमा 6 रहेको छ भने कालीगण्डकीको 12 6 अङ्ककै दूरी सर्भिस बरेङको रिसिभ कालीगण्डकीको निकै राम्रो स्पाइक थियो त्योभन्दा खतरनाक ब्लक बरेङको तर्फबाट बरेङका खेलाडी साथीले आफ्नो स्कोर बोर्डमा अहिले 7 अङ्क पुर्याउन सफल हुनुभएको छ भने कालीगण्डकीको 12 5 अङ्कको जोडी लामो दूरी घटाउँदै हुनुहुन्छ बरेङ निकै राम्रो प्लेसिङ स्पाइक प्रहार गर्दै बरेङले आफ्नो खातामा 1 अङ्क थप्न सफल 8 12 4 अङ्कको दूरी अहिले कालीगण्डकीले यो तेस्रो सेटको पहिलो ब्रेक विकटको कोल्तामा पर्ने हो दुवै टिमले एक सेट आफ्नो कोल्तामा पार्न सफल भइसक्नु भएको छ खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ रेफ्रीको इसारामा बरेङको सर्भिस रिसिभ गरिदिनुहुन्छ कालीगण्डकीलाई चान्स छ निकै राम्रो स्पाइक कालीको तर्फबाट तर बरेङले नियन्त्रणमा लिइसकेको छ जति राम्रो स्पाइक निकै राम्रो स्पाइक थियो तर बरेङका 5 नम्बर खेलाडी निकै राम्रो ब्लक गरेर आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्न सफल 9-12 3 अङ्कको दूरी निकै प्रतिस्पर्धात्मक खेल खेलाडी साथीहरूको धड्कन धड्किरहेको छ खेल निकै प्रतिस्पर्धात्मक छ कसै जित्ने हो केही थाहा छैन निकै राम्रो स्पाइक कालीगण्डकी खेलाडी साथीको तर्फबाट कोच चेन्जको इसारा रेफ्रीबाट 4 अङ्कको दूरी 4 अङ्कको अन्तर बरेङ गाउँपालिका केही अङ्क 4 अङ्कले पछाडि छ भने अग्रता कायम गरिरहेको छ कालीगण्डकीले 4 अङ्कको अग्रता दुवै टिमका खेलाडी साथीहरू थप चिजको कुनै पनि महसुस नगरिकन आफ्नो उच्च मनोबलका साथ निकै जोसमा खेल प्रदर्शन गरिराख्नु भएको छ खेलाडी साथीहरूको भन्दा बाहिर हेर्ने दर्शकहरूको मन ढल्किरहेको छ खेल के हुने हो कसै जित्ने हो तपाईँहरूले हुटिङ गर्न सक्नुहुनेछ सपोर्ट गर्न सक्नुहुनेछ समर्थन गर्न सक्नुहुनेछ सौहार्दपूर्ण वातावरणमा निकै राम्रो स्पाइक जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट वाउ लाइक 9 नम्बर जर्सी बरेङका खेलाडी साथीको तर्फबाट जसको स्कोर रहेको छ 9 10 फेरि निकै राम्रो स्पाइक पार गर्दै कालीगण्डकीले आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्न सफल 14-10 सार्की धेरै कायम छ फुल गल्ती बरेङका 5 नम्बर जर्सी नम्बर खेलाडी साथीको जसको फाइदा कालीगण्डकीलाई बल क्रस गराउन सक्नु भएन फेरि 5 अङ्कको अन्तर 5 अङ्कको दूरी अग्रता कायम गर्दै कालीगण्डकी 15-10 सर्भिस कालीगण्डकीको तर्फबाट रिसिभ भइसकेको छ बरेङको तर्फबाट निकै राम्रो स्ट्राइक थियो नियन्त्रणमा लिइसकेको छ फेरि चान्सेस बरेङलाई निकै राम्रो स्ट्राइक थियो कालीगण्डकीको तर्फबाट नियन्त्रणमा बरेङ लिइसकेको छ फेरि राम्रो स्ट्राइक पार गरेको छ नियन्त्रणमा आइसकेको छ कालीगण्डकीको तर्फबाट निकै राम्रो स्ट्राइक प्लेसिङ स्ट्राइक निकै राम्रो प्लेसिङ स्ट्राइक कालीगण्डकीको तर्फबाट जसले आफ्नो स्कोर बोर्डमा 1 अङ्क थप्न सफल दूरी लम्ब्याउन सफल 16-10 6 अङ्कको दूरी निकै राम्रो स्ट्राइक थियो तर नियन्त्रणमा लिइसकेको छ कालीगण्डकीले चान्स फेरि बरेङ लागेको छ बरेङको स्ट्राइक चान्स मौकालाई कालीगण्डकीले आफ्नो मौकाको फाइदा लिएको छ निकै राम्रो स्ट्राइक प्रयोग गरेर 17-10 7 अङ्कको दूरी
7 अङ्कको दूरी 7 अङ्कको अग्रता यो तेस्रो सेटको दोस्रो टाइम आउट अन्तिम टाइमका खेलाडी साथीहरू तयारी अवस्थामा रहेर बसिनु होला खेलाडी चेन्जको इसारा गर्नुभएको छ काठमाडौँका अफिसियल मित्रले 17-10 7 अङ्कको दूरी छ अग्रता अहिले गाडी गण्डकीको भने पछ्याउँदै हुनुहुन्छ बरेङ गाउँपालिका खेलाडी साथीहरू सर्भिसको पालो गाडी गण्डकीको रिसिभ गर्ने पालो बरेङको हेरौँ रिसिभ भइसकेको छ चान्स अहिले बरेङलाई आफ्नो मौकाको फाइदा लिइसकेको छ निकै राम्रो उत्कृष्ट स्पाइक प्रहार गर्नुभएको छ बरेङका खेलाडी साथी जर्सी नम्बर 5 ले जस्तै आफ्नो स्कोरमा एक अङ्क थप्न सफल दुरी घटाउन सफल 11-17 सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्दै हुनुहुन्छ गाडी गण्डकी रिसिभ गरिसकेको छ निकै राम्रो क्विक स्पाइक प्रहार गरेर गाडी गण्डकी खेलाडी साथीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 18-11 निकै राम्रो सेट टु रिप्लेसिङ निकै राम्रो प्लेसिङ स्पाइक बरेङका खेलाडी साथीको तर्फबाट जर्सी नम्बर 3 का खेलाडी साथीको तर्फबाट स्कोर 13-18 वाउ निकै राम्रो प्लेसिङ स्पाइक गाडी गण्डकीका खेलाडी साथीको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट स्कोर 19-13 6 अङ्कको डिस्टेन्स मेन्टेन गर्नुपर्नेछ बरेङलाई निकै राम्रो स्पाइक जर्सी नम्बर 1 बरेङका खेलाडी साथीको तर्फबाट वाउ छ त्यो स्पाइक जसले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 14-19 निकै प्रतिस्पर्धात्मक छ निकै राम्रो स्पाइक जर्सी नम्बर 9 गाडी गण्डकीका खेलाडी साथीको तर्फबाट जसको फाइदा गाडी गण्डकीलाई 20-14 फेरि 6 अङ्कको दूरी निकै राम्रो स्पाइक प्रहार आयोजकका खेलाडी साथीको तर्फबाट जर्सी नम्बर 9 का खेलाडी साथीको तर्फबाट जसको फाइदा आयोजकलाई 15-20 सर्भिस बाहिर बरेङलाई घाटा बरेङका साथीको तर्फबाट जसको फाइदा गाडी गण्डकीलाई गाडी गण्डकी सर्भिस गर्ने पालो अङ्क 21-15 अग्रता गाडी गण्डकीको निकै राम्रो क्विक स्पाइक जर्सी नम्बर 5 का खेलाडी साथीको तर्फबाट बरेङ गाउँपालिकाको तर्फबाट आयोजकको तर्फबाट 16-21 सर्भिस गर्ने पालो बरेङको रिसिभ गर्ने पालो गाडी गण्डकीको रिसिभ भइसकेको छ गाडी गण्डकीबाट चान्स छ गाडी गण्डकीलाई आफ्नो स्पाइक प्रहार गर्ने गल्ती गाडी गण्डकी खेलाडी साथीको तर्फबाट 8 नम्बर जर्सी नम्बर 8 का खेलाडी साथी गल्ती गर्नुभएको छ जसको फाइदा बरेङलाई बरेङ स्कोर बोर्डमा 17 रहेको छ गाडी गण्डकी 21 सर्भिस गरिसक्नु भएको छ गाडी गण्डकीलाई चान्स छ फेरि पनि राम्रो स्पाइक प्रहार गर्ने फेरि पनि उस्तै उत्कृष्ट ब्लक बरेङलाई फाइदा जसले आफ्नो स्कोर बोर्डमा स्कोर 1 अङ्क थप्न सफल 18-21 दूरी घटाउँदैछ बरेङले अहिले यो गाडी गण्डकीको लागि घाटा हुन सक्छ अपोनेन्टलाई चान्स दिनु भनेको घाटा हो खेलमा चान्स गाडी गण्डकीलाई निकै राम्रो स्पाइक गाडी गण्डकीको तर्फबाट गाडी गण्डकीको स्कोर बोर्डमा प्राइस रहेको छ भने बरेङको स्कोर रहेको छ 18 4 अङ्कको दूरी निकै राम्रो सट थियो ब्लक पनि स्थितिता ब्लक छ गाडी गण्डकीले आफ्नो स्कोर बोर्डमा एक अङ्क थप्न सफल 23-18 निकै राम्रो स्पाइक प्रहार जर्सी नम्बर 8 गाडी गण्डकी खेलाडी साथीको तर्फबाट जसले आफ्नो अन्तिम सेटको म्याच पोइन्ट 24-18 बनाउन सफल 24 फाइदा
काटी गण्डकीलाई यसै आफ्नो हातमा पार्ने प्रबल सम्भावना दिइरहेको छु मैले काटी गण्डकीले खेलाइसकेको तर्फबाट स्पाइक नेतामा लिइसकेको छ किन चान्स दिइसकेको छ निकै राम्रो उत्कृष्ट स्पाइक तयार गर्छ यो खेल आफ्नो गोलतामा पार्न सफल भइसक्नु भएको छ काटी गण्डकी खेलाडी साथीहरू बधाई छ तपाईँहरूलाई